नमस्कार। नेपालको एकमात्र धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनबाट प्रसारण हुँदै आएको ग्रन्थ चर्चा कार्यक्रम अन्तर्गत जगद्गुरु आद्य शङ्कराचार्यद्वारा विरचित सौन्दर्य लहरी नामक श्रीविद्या सम्बन्धी दार्शनिक एवं उपासनापरक ग्रन्थमाथि प्रवचन श्रृङ्खला प्रस्तुत गर्ने क्रममा तपाईँहरू समक्ष उपस्थित भएको छु। गत हप्ताको कार्यक्रममा पराशक्तिबाट प्राप्त किञ्चित शक्तिका आधारमा ब्रह्मा विष्णु र हरले सृष्टि स्थिति र संहार रूप आफ्नो कृत्य सम्पादन गर्न सक्षम हुने र पराशक्ति भगवती अज्ञानको जडान्धकारमा फँसेका व्यक्तिहरूका लागि प्रकाश रूप सूर्य रहेको दरिद्रहरूका लागि अभिप्सित कामना पूर्ति गर्ने चिन्तामणिको माला जस्तै रहेको तथा देहलाई आत्मा ठान्ने जड बुद्धिका कारण भौतिक अन्धकार रूपी समुद्रमा डुबेकाहरूलाई उद्धार गर्नका लागि वराह अवतार विष्णुको दाँत जस्तै रहेको प्रसङ्गको चर्चा गरियो। अब यसपछिको प्रसङ्गमा सौन्दर्य लहरीको चौथो श्लोक रहेको छ। त्वदन्य पाणिभ्याम् अभय वरदो दैवत गणेश तुमेका नैवासी प्रकटित वरा भेत्य विनया भयात्रा तुम दातुम फलमपि च वाञ्छा समधिकम् शरण्ये लोकानां तव हि चरणावेव निपुणौ। हे भगवती, तपाईँ बाहेक अरू सबै देवतागण आफ्ना भक्तहरूलाई आफ्ना दुई हातद्वारा अभिनयपूर्वक अभय र वरमुद्रा प्रदर्शन गर्दै अभयदान एवं वरदान दिन्छन्। तर तपाईँ मात्र यस्ती हुनुहुन्छ जो अभयदान एवं वरदान दिँदा हातको अभिनय अर्थात् वर र अभय मुद्राको प्रदर्शन गर्नुहुन्न। आफ्ना भक्तहरूका लागि एवं इच्छित फल प्रदान गर्नका लागि हे शरणदाता भगवती, तपाईँका दुई चरण नै प्रशस्त छन्। यस श्लोकमा भगवती महात्रिपुर सुन्दरीको सर्वोच्चता देखाइएको छ। देवताहरू दुई प्रकारले अनुग्रह गर्दछन्, अभयदान दिएर तथा वर प्रदान गरेर। अभयदान भनेको भक्तलाई भयबाट त्राण गर्ने वा रक्षा गर्ने आश्वासन हो, जसबाट भक्तमा आफू सुरक्षित रहेको र भयमुक्त रहेको अनुभूति हुन्छ। वरदान भनेको इच्छित फल प्रदान गर्नु हो। यी दुवै भगवानले आफ्नो भक्तप्रति गर्ने अनुग्रहको एउटा प्रकार हो। यी दुवै अनुग्रह हातको अभिनयबाट वा विशेष प्रकारको मुद्राको प्रदर्शनद्वारा प्रकट गरिन्छ। देवताहरू हातको अभिनयद्वारा नै यी कार्य गर्न सक्दछन्, तर पराशक्ति भगवतीलाई आफ्ना भक्तहरूलाई अभय र वर प्रदान गर्न कुनै विशेष प्रकारको मुद्राको प्रदर्शन वा हातको अभिनय गरिरहनु आवश्यक छैन। किनभने जसको चित्त सदैव भक्तहरूप्रति द्रवित छ, उसलाई यस्तो अभिनय गर्नुको के आवश्यकता। अनन्य भावले भगवतीको शरणमा जाने बित्तिकै भक्तको सम्पूर्ण कामना स्वतः पूर्ण हुन्छ। त्यसैले भनिएको छ, दारिद्र्य दुःख भयहारिणीका त्वदन्या सर्वोपकार करणाय सदार्द्र चित्ता। हे भगवती, दारिद्र्य दुःख भयलाई हरण गर्ने तिमी बाहेक अर्को को छ? भक्तोको कल्याणका लागि तिमी सदैव कोमल हृदय सम्पन्न छौ। भयको मुख्य कारण भेद प्रथा हो। श्रुतिले भन्छ, द्वितीयाद् वै भयम् भवति, अर्थात् दोस्रोबाट नै भय हुन्छ। संसारलाई आफूभन्दा भिन्न ठान्ने अज्ञान नै भयको मुख्य कारण हो। यो सम्पूर्ण जगत शक्तिको विलास मात्र हो। शक्ति स्वयं नै अखिल विश्वका रूपमा अभिव्यक्त भइरहेको छ। त्यसैले संसारका जड चेतन कुनै पनि जीव वा वस्तु शक्तिभन्दा पृथक छैन। सृष्टिक्रममा शक्ति स्वयं बाह्य जगतका रूपमा उल्लसित हुन्छ भने संहारक्रममा सोही शक्तिले सम्पूर्ण विश्व ब्रह्माण्डलाई आफूभित्रै लय गर्दछ। त्यसैले वस्तुतः संसारका नाम रूपात्मक हरेक जीव र वस्तु शक्तिकै विलास मात्र हुन्। त्यसैले म शक्तिभन्दा भिन्न छैन भन्ने अद्वैय बोधरूपी भगवतीको अभय प्रसाद नै साधकलाई भयबाट मुक्ति दिलाउने अस्त्र हो। भगवतीका साथ त्यो अद्वैय बोध भगवतीको चरण दर्शन मात्रले प्राप्त हुन्छ। त्यसैले भक्तलाई अभय र वर प्रदान गर्नका लागि भगवतीले हातको मुद्रा प्रदर्शन गरिरहनु पर्दैन।
जय जय लक्ष्मी जय जय माता जय जय लक्ष्मी जय जय माता धन की देवी सब की दाता धन की देवी सब की दाता धूप दीप
यस श्लोकमा ऐं क्लीं सौं यस बीज मन्त्रको उद्धार गरिएको छ, जुन बीज मन्त्र समस्त इप्सित भोग र अपवर्ग स्वरूप मोक्ष प्रदान गर्नेवाला छ। उक्त बीज मन्त्र प्रतिदिन 1000 का दरले 36 दिनसम्म पूर्वाभिमुख भएर जप गर्नाले साम्राज्य सिद्धि एवं दारिद्र्य र रोगको निवारण हुन्छ। यसपछिको प्रसङ्गमा सौन्दर्य लहरीको 5 श्लोक रहेको छ। हरि स्वामाराध्य प्रणत जन सौभाग्य जननीम पुरा नारी भूत्वा पुररिपुमपेक्षोभ मनयत स्मरोपि त्वां नत्वा रतिनयनलेह्येन वपुषा मुनीनामप्यन्तः प्रभवतिः मोहाय महताम। भगवान् विष्णुले पूर्वकालमा आफ्ना भक्तजनहरूलाई अनन्त सौभाग्य प्रदान गर्ने तपाईँकै आराधना गरेर मोहिनी रूप धारण गरी त्रिपुरासुरका शत्रु अर्थात् महादेवको चित्तमा समेत कामवासनाको क्षोभ उत्पन्न गरेका थिए। स्वयं कामदेव पनि तपाईँको आराधनाको फलस्वरूप नै आफ्नी पत्नी रतिका कामवासनायुक्त नयनद्वारा चुम्बन गरिएको शरीरका माध्यमबाट ठूला ठूला ऋषि मुनिहरूको चित्तमा समेत कामवासनाको क्षोभ उत्पन्न गरिदिन्छन्। त्यसैले यस श्लोकको तात्पर्य के हो भने भगवतीको आराधनाबाट नै समस्त कार्य गर्ने सामर्थ्य प्राप्त हुन्छ। भगवतीको कृपा बिना ब्रह्मा हरि हर तथा अन्य देवताहरू आफ्नो कार्य सम्पादन गर्न समर्थ हुँदैनन्। पौराणिक कथा अनुसार प्राचीन समयमा देवता र असुरहरू मिलेर समुद्र मन्थन गरे। समुद्र मन्थनका क्रममा त्यहाँबाट अनेकौँ रत्नहरू कल्पवृक्ष पारिजात आदि निस्किए। त्यसै क्रममा अमृत र विष पनि निस्क्यो। अमृत निस्किएपछि देवता र दानवहरूमा त्यसलाई भाग लगाउने विषयमा ठुलो विवाद उत्पन्न भयो। त्यसै समयमा भगवान् विष्णुले मोहिनी रूप धारण गरेर अमृतको कलश आफ्नो हातमा लिई त्यसलाई बाँड्ने काम गर्न थाल्नुभयो। देवता र दानवलाई अलग अलग पङ्क्तिमा राखियो। मोहिनी रूप विष्णुको हाउभाउ कटाक्षले सारा दानवहरू मोहित भए। त्यही मौका पारी अमृत देवताहरूलाई बाँडियो। देवताहरू अमर बने भने दानवहरू अमर बन्नबाट वञ्चित भए। समुद्र मन्थनको पौराणिक आख्यानमा एउटा आध्यात्मिक रहस्य लुकेको छ। त्यो के हो भने यो संसार एउटा महासागर हो जो अनगिन्ती रत्नहरूको खानी हो। यहाँ रत्न वस्तु त भौतिक एवं आध्यात्मिक ज्ञानको विषय हो जसलाई प्राप्त गर्नका लागि ध्यान वा चिन्तन रूपी मदानीद्वारा मन्थन गरिन्छ। मन्थनका लागि मदानीको रूपमा प्रयोग हुने डोरी जसलाई पौराणिक आख्यानमा वासुकी नाग मानिएको छ त्यो वास्तवमा मन हो। उक्त मन रूपी वासुकी नागको मुख बहिर्मुखी छ भने पुच्छर अन्तर्मुखी छ। असुरहरूले मुखमा समातेर तान्नुको तात्पर्य हो उनीहरू बाह्य विषय वा भौतिक विषयतिर उन्मुख छन्। यता देवताहरू पुच्छरतिरबाट तानिरहेका छन्। यसको तात्पर्य हो देवताहरू अन्तर्विषय वा परमात्माको खोजमा प्रवृत्त छन्। तर देवतामा मोक्षरूपी परमार्थ लाभको भन्दा अमृत प्राप्तिको कामना प्रबल छ किनकि देवताहरू अमरत्व चाहन्छन्, स्वर्गको अनन्त सुख चाहन्छन्। यद्यपि अमृत प्राप्ति वास्तविक प्राप्ति होइन। यदा दानवहरू भौतिक बाह्य विषयमा उन्मुख भएकाले उनीहरू अमृत पाउनबाट वञ्चित हुन्छन्। बाह्य विषयजन्य विष नै उनीहरूलाई प्राप्त हुन्छ। यता भगवान् शङ्कर भौतिक विषयजन्य विषले संसार दग्ध हुन लागेको देखि स्वयं त्यो विष पान गर्छन् र संसारलाई भौतिक विषयरूपी विषको प्रभावबाट मुक्त गर्छन्। भगवान्को माया यति प्रबल छ कि सोम सूर्य र अग्निरूप तिनै धामभन्दा माथि रहेका शङ्करमा समेत सो मोहिनी मायाका कारण काम वासना जागृत हुन्छ। त्यसैले सोही मोहिनी शक्तिको उपासना नै मायाबाट छुटकारा पाउने मुख्य उपाय हो। यस श्लोकमा हरिद्वारा उपासना गरिएकी पराशक्ति माया महामायाको मन्त्र विग्रह मायाबीज वा लज्जाबीज रिम मन्त्र, कामदेवद्वारा उपासना गरिएकी पराशक्तिको मन्त्र विग्रह क्लिम्बीज तथा रतिबीज व्लेम मन्त्रको उद्धार भएको छ।
यी तिनै बीचको संयुक्त रूप रिम क्लिम ब्लेम मन्त्रलाई साध्य सिद्ध विद्या भनिन्छ। यो मन्त्र प्रत्येक दिन 2000 का दरले 8 दिनसम्म बाह्य विमुख भएर जप गर्नाले सर्वहृदय ग्राह्यता रूप सिद्धि प्राप्त हुन्छ। Thank you.
हवस् त आगामी कार्यक्रममा सौन्दर्य लहरीको थप विषयवस्तु लिएर तपाईँहरू समक्ष ठिक यसै समयमा उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि आज्ञा दिनुहोस्। हाम्रो यो कार्यक्रम युट्युब, फेसबुक, ट्विटर, भक्ति दर्शन टेलिभिजनको अफिसियल वेबसाइट bhaktidarshantv.com पनि हेर्न सकिनेछ। धर्म, संस्कृति र संस्कारको सम्वाहक भक्ति दर्शन टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार।